आज काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले स्वतन्त्र चुनाव जितेकै कारणले उनलाई कसरी असफल बनाउने, उनीहरूलाई कसरी अप्ठ्यारो पार्ने, कुन नेताको घरमा हाजिर लगाएर अनि ती वडा अध्यक्षलाई बोलाएर त्यहाँ कार्यपालिका सदस्यहरूलाई नारा जुलुस गरेर आज देशलाई अस्त व्यस्त पार्ने काम गरिएको छ। यो अस्त व्यस्त पार्ने काम बन्द गरियोस्। काठमाडौँ महानगरपालिका जुन अहिले हामी यो संसदभित्र उभिएका छौँ, यो संसद भवन पनि काठमाडौँ महानगरपालिकाभित्र पर्छ र काठमाडौँ महानगरपालिकाको बजेट अहिले अस्त व्यस्त पारिएको छ। त्यहाँका जनप्रतिनिधिहरूलाई जनताले चाहिँ स्थानीय वडा अध्यक्ष चुनाएका हुन् कि कुनै दलको कार्यकर्तालाई चुनाएका हुन्? जब एउटा सांसदसम्म तपाईँको स्वतन्त्र हुँदैन भने अनि यसलाई लोकतन्त्र भन्न मिल्छ? यो त दासतन्त्र हो। आज तपाईँको निर्मलाका हत्याराका बलात्कारीहरू आजसम्म पक्राउ परेका छैनन्। ठुल्ठुला भ्रष्टाचारका काण्ड जिउको त्यौँ छन्, तर सरकार के गरिरहेछ भने टेलिभिजनमा कसरी आइन्छ, टिभीमा कसरी प्रचार गरिन्छ, त्यही भएर फेसबुकमा कसरी लाइक आउँछ भनेर काम गरेर देश बन्दैन। ठुल्ठुला फाइल खोल्नुहोस्, सरकारलाई हाम्रो साथ छ, समर्थन छ, त्यतिखेर यही संसदबाट उभिएर ठुला ठुला फाइल खोल्नु भने त्यसको पछाडि हामी उभिन्छौँ। सम्माननीय सभामुख महोदय, एउटा कुटे जस्तो गर्छौ अर्को रोए जस्तो गर्छौ, एउटा घचेटे जस्तो गर्छ अर्को अलि पर सर्छ, तिमी हाम्रा हात काट्छौ र चम्चाले खुवाउँछौ, दिउँसो कम्बल बाँड्छौ र राति घरमा आगो लगाउँछौ, तिम्रो सक्कली अनुहारबाट हामी बेखबर आँखा चिम्लेर तिम्रो जय जयकार गर्छौँ, त हामी दुःख पाउँछौँ। यी सब तिम्रा नाटकहरू हुन्, हामीलाई सब थाहा छ, तिमीहरू मिलेर आपसमा अवसरको साझेदारी गर्छौ। आज यो देश यस्तै भइरहेको छ सम्माननीय सभा महोदय, चाहे नयाँ दल हुन्, चाहे पुराना हुन्, चाहे त्यहाँभन्दा पुराना हुन्, सिर्फ अवसर हुँदाहुँदा यो अवसर त यो सदनभित्र मात्र रहेन, गिरिबन्धु टी स्टेटको फाइल खोल्नुपर्छ भनेर हामीले आवाज उठाउँदै गर्दा अहिलेसम्म फाइल खोलिएको छैन। सम्मानित अदालतले फैसला गरेको छ त्यो फाइल बनाउनु पर्दैन, अलरेडी छ, त्यसमा पक्राउ गरे हुन्छ। माननीय गृहमन्त्रीजी यहीँ हुनुहुन्छ, म अनुरोध र अपिल गर्न चाहन्छु। अब त आज त के पनि आयो भने यहाँ लगानी सहजीकरण सम्बन्धी केही नेपाल एनलाई संशोधन गर्न बनेको विधेयकको अध्यादेश आयो भनेको त यो त गिरिबन्धु टी स्टेटको जग्गा बेचेर अझै खाने अध्यादेश आएछ। यसो अगाडिबाट कान समाउनु र पछाडिबाट कान समाउनु एउटै हो। यसको दफा 12 भूमि सुधार ऐनको दफा 12 संशोधन गरी गिरिबन्धु टी स्टेटको जग्गा कब्जा गर्ने नीतिका साथ आज यही सदनबाट पारित गर्ने भनेर नीति बन्दैछ। त्यति मात्र होइन, यसको रोग काठमाडौँ महानगरपालिकामा पनि सर्यो। काठमाडौँ महानगरपालिकाले जेठ 25 असार 2 असार 10 र असार 16 गर्ने गरी बैठक बसाल्ने भन्यो। 10 भन्दा पछाडि 16 मात्र बैठक बस्यो। यहाँ के गरिराखेका छन् भने एउटा वडा अध्यक्षलाई दलको केन्द्रीय शीर्षस्थ नेताले फोन गरेर आदेश दिएर त्यहाँ विरोध प्रदर्शन भइरहेछ। हामी यो कुरा गर्न सक्छौँ कि सक्दैनौँ? ल ठिक छ, यहाँ संसद हो, यहाँ दलको आवश्यकता छ, दलीय राजनीति गरौँ, तर स्थानीय तहमा अब दलविहीन राजनीतिको आवश्यकता छ। हाम्रो छिमेक लगायत विश्वभरि धेरैवटा देशहरूमा स्थानीय तह चाहिँ दलविहीन राजनीतिबाट हुन्छ, तर आज काठमाडौँ महानगरपालिका जुन अहिले हामी यो संसदभित्र उभिएका छौँ, यो संसद भवन पनि काठमाडौँ महानगरपालिकाभित्र पर्छ र काठमाडौँ महानगरपालिकाको बजेट अहिले अस्त व्यस्त पारिएको छ। त्यहाँका जनप्रतिनिधिहरूलाई जनताले चाहिँ स्थानीय वडा अध्यक्ष चुनाएका हुन् कि कुनै दलको कार्यकर्तालाई चुनाएका हुन्? मलाई त त्यो लाग्दैन। र यो अहिले हामी सबै राजनीतिक दलहरूले यहाँभित्र बसेका, चाहे त्यो सत्तापक्षका हुन् चाहे त्यो प्रतिपक्षका हुन्, हामी सबैले अब के बुझ्न आवश्यक छ भने यदि साँच्चै देश विकास गर्ने हो, यदि साँच्चै प्रजातन्त्र आएको हो, यदि साँच्चै लोकतन्त्र आएको हो भने जनताबाट निर्वाचित मान्छेहरूलाई त स्वतन्त्र छोडिदिउँ। हुँदाहुँदा कहाँसम्म छ भने बिचरा ती वडा अध्यक्षहरू, ती महानगरपालिकाका सदस्यहरू यहाँ दलका नेताको विरुद्धमा गयो भने भोलिपल्ट कारवाही गरेर यिनीहरूको पद देखाइदिने, यो कस्तो लोकतन्त्र? अहिले पनि यहाँ संसदभित्र कैयौँ माननीय सांसदहरूलाई कैयौँ कुराहरू चित्त बुझेको हुँदैन। यहाँ बोल्नुभयो भने हुइप लाग्छ, पार्टीले कारवाही गरे पनि सांसद पदै जान्छ। जब एउटा सांसदसम्म तपाईँको स्वतन्त्र हुँदैन भने अनि यसलाई लोकतन्त्र भन्न मिल्छ? यो त दासतन्त्र हो, यो सिर्फ नेतातन्त्र हो, त्यो पनि शीर्षस्थ नेतातन्त्र हो। यो बिचरा दोस्रो दर्जाका भनेर छुट्याइन्छ नेताहरूलाई पनि। आज जनताबाट निर्वाचनमा भोट ल्याएर काम छैन, दलको नेताले आँखा झिमिक्क गर्यो भने झिमिक्क गर्नु पऱ्यो। आज काठमाडौँ महानगरपालिकाको हालत त्यही भइरहेको छ सम्माननीय सभा महोदय। काठमाडौँ महानगरपालिका हाम्रो देशको महानगरपालिका मध्ये सबभन्दा एउटा ठुलो नगर महानगरपालिकाभित्र पर्छ। आज काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले स्वतन्त्र चुनाव जितेकै कारणले उनलाई कसरी असफल बनाउने, उनीहरूलाई कसरी अप्ठ्यारो पार्ने,
कुन नेताको घरमा हाजिर लगाएर अनि ती वडा अध्यक्षलाई बोलाएर त्यहाँ कार्यपालिका सदस्यहरूलाई नारा जुलुस गरेर आज देशलाई अस्तव्यस्त पार्ने काम गरिएको छ। यो अस्तव्यस्त पार्ने काम बन्द गरियोस् र स्थानीय तहमा दलविहीन राजनीति होस्। हामी सबैले यो कुरा अब सोच्न आवश्यक छ। होइन भने त जहाँ पनि सिन्डिकेट, जता पनि सिन्डिकेट, जसरी पनि सिन्डिकेट, यो सिन्डिकेट सिन्डिकेट प्रथाले चाहिँ यो मुलुक कहाँसम्म पुग्छ? देश बर्बाद भइसक्यो। 6 लाखभन्दा बढी युवाले देश छोड्दैछन्। अनि यहाँ तपाईँ हामीले चाहिँ राजनीति गर्छौँ भने खोक्रो भाषण ठोकेर हुन्छ? आज तपाईँको निर्मलाका हत्याराका बलात्कारीहरू आजसम्म पक्राउ परेका छैनन्। ठुल्ठुला भ्रष्टाचारका काण्ड जिउको त्यौँ छन्। तर सरकार के गरिरहेछ भने टेलिभिजनमा कसरी आइन्छ, टिभीमा कसरी प्रचार गरिन्छ। त्यही भएर सम्माननीय सभामुख महोदय, म त आज एउटा आग्रह अनुरोध गर्न चाहन्छु, यो संसदको भित्तामा लेखौँ माननीय मन्त्रीज्यूहरूले के काम गर्न हुने, के काम गर्न नहुने। एकछिन सम्झौँ उपेन्द्र देवकोटालाई। सम्माननीय सभामुख महोदय, म जम्मा 30 सेकेन्ड लगे। माननीय मन्त्री यहाँभन्दा अगाडि डाक्टर उपेन्द्र देवकोटा जो मृत्यु भइसक्नु, उहाँलाई सम्झौँ। उहाँको एउटा निर्णयले गर्दा आज हजारौँ लाखौँ नेपालीको ज्यान बाँचेको छ। मन्त्रीले गर्न हुने काम, गर्न नहुने काम यहाँ भित्तामा टाँसौँ। आज मन्त्रीले आफ्नो गर्न हुने कामभन्दा पनि गर्न नहुने, टेलिभिजनमा कसरी आइन्छ, टिभीमा कसरी आइन्छ, फेसबुकमा कसरी लाइक आउँछ भनेर काम गरेर देश बन्दैन। ठुल्ठुला फाइल खोल्नुहोस्, सरकारलाई हाम्रो साथ छ, समर्थन छ। त्यतिखेर यही संसदबाट उभिएर ठुला ठुला फाइल खोल्नु भने त्यसको पछाडि हामी उभिन्छौँ। हस्, धन्यवाद। ल, माननीय शान्ति बिका किन उठ्नु भएको छ? आफ्नो कुरा एकदम संक्षिप्तमा राखिदिनुहोस्। सम्माननीय सभामुख महोदय, मैले एउटा बालिकामाथिको बलात्कारको घटनाले गर्दाखेरि मैले आज विशेष समय मागेँ। त्यो समय दिनुभएको लागि धन्यवाद। चाहे दिनको उज्यालो होस् या रातको अध्ययारोमा, जतिसुकै बेलामा पनि हामी हाम्रो समाजमा सुरक्षित छौँ भन्ने परिस्थिति कहिले बन्छ? दुर्गा, काली, लक्ष्मी, सरस्वती पुज्ने देशमा बलात्कार जस्तो जघन्य अपराधले ठाउँ पाउनु भनेको नेपालको कानुनलाई नै चुनौती दिएको होइन र? संविधानको धारा 39 उपधारा 7 कुनै पनि बालबालिकालाई घर, विद्यालय वा अन्य जुनसुकै स्थान र अवस्थामा शारीरिक, मानसिक वा अन्य कुनै पनि किसिमको यातना दिन पाइने छैन भनेको छ। के यो धाराले खोटाङ जिल्ला हलेसी तुवाचुङ नगरपालिका 11 राजापानी स्थित ज्योति मावि पढ्ने 13 वर्षीय बालिका आफू सुरक्षित भएको महसुस गर्न पाइन् त? आफ्नै शिक्षक 58 वर्षे शम्भु प्रसाद घिमिरे जस्तोको गिद्धे नजर स्कुल जस्तो पवित्र कुराको थलोमा शिक्षा क्षेत्रमा बालिकाहरू असुरक्षित छन् भन्ने कुराको आधार प्रमाणित हो। कहिलेसम्म विद्यालय, घर, अफिस लगायत कुनै पनि क्षेत्रमा म सुरक्षित छु भन्ने त्रास मनमा बोकेर कुदृष्टिको मनोविज्ञानको चुनौतीको अगाडि पितृसत्तात्मक सोचले गर्दा जन्मिँदा बित्तिकै महिला बालबालिकाको सुरक्षामा ध्यान नराख्दा, कडा कानुनको प्रावधानहरूको कमी वा कार्यान्वयनमा कमजोरी हुँदा यस्तो गम्भीर अपराधले ठाउँ पाइराखेको छ। सभामुख महोदय, यस्तो घटना घटाउने अपराधीलाई कठोर कानुनी कारवाहीको सभामुख मार्फत सरकारसँग माग गर्छु र सभामुख महोदय, यस्तो जघन्य अपराध गर्ने शिक्षकलाई आजीवन जेल सजाय वा जरिवाना, आजीवन शिक्षण पेसाबाट प्रतिबन्ध लगाउनु पर्छ र पीडितलाई न्याय दिलाउन र समाजमा यस्तो घटना नदोहोरिनेको लागि सरकारले कडा कदम चालोस्। सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद। जय नेपाल। माननीय सदस्य विनिता कठायत, एकदम संक्षिप्तमा राख्नुहोला। अर्कोमा गर्नुहोस्। सम्माननीय सभामुख महोदय, जुम्ला केन्द्रीय कार्यालय बनाएर कर्णाली र सुदूरपश्चिम गरी 13 जिल्लामा सेवा प्रवाह गरिरहेको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानभित्र नेपाली कङ्ग्रेस, निकट नेभी सङ्घ र तरुण दल दलका कार्यकर्ताहरू पार्टीको झन्डा लिएर स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रभित्र छिरेर हुलदुङ्गो गरेको प्रति यस सम्मानित सदन मार्फत खेद प्रकट गर्न चाहन्छु। सयौँ बिरामीको जीवनको उत्कृष्ट आशा लिएर आएको अस्पताल क्षेत्र र देशभरबाट आफ्ना तमाम सुविधा त्यागेर विघट क्षेत्रमा पुगेको स्वास्थ्य कर्मीहरूका अगाडि अमर्यादित र असभ्य रूपमा प्रस्तुत हुनु दलीय व्यवस्थाको उपहास हो भन्ने सेवारत र उपचाररत बिमारीको मनस्थितिमा गम्भीर चोट पुर्याउनु पनि हो। स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 को पहिलो संशोधित
2079 को दफा 3 ले अस्पताल में हातपात तालाबंदी तथा तोड़फोड़ जस्ता कार्य गर्न नहुने व्यवस्था गरेको छ। सोही दफा को उपदफा कमा स्वास्थ्य उपचार को विषयलाई लिए स्वास्थ्यकर्मीलाई घेराउ, अपमानजनक व्यवहार वा हातपात गर्न नपाइने व्यवस्था गरेको छ। तर पार्टीको झण्डा सहित पुगेका कांग्रेस कार्यकर्ताले प्रतिष्ठान घेराउ गर्नेदेखि लिएर अमर्यादित काम समेत गर्ने गरेको देखिन्छ। देशभर भित्रबाट मात्र होइन विदेशबाट समेत आशा लिएर शिक्षा आर्जन गरिरहेको ठाउँलाई धमिल्याउन खोज्नु खेदजनक विषय हो। यसले विकटको मानको रूपमा रहेको शिक्षण अस्पतालको भविष्य धरापमा पार्न खोजेको देखिन्छ। युवा र विद्यार्थी देखाएर स्वयं कङ्ग्रेस पार्टीका जुम्ला जिल्ला सचिवको नेतृत्वमा गएको टोली र प्रतिष्ठानको शान्त वातावरण धमिल्याउन खोज्नु र अशान्ति मच्याउनु कानुन विपरीत कदम हो। यसलाई तत्काल कानुनी दायरामा ल्याउन र त्यहाँ सेवामा खटिएका स्वास्थ्यकर्मी कर्मचारीको सुरक्षा प्रत्याभूति गर्न म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने माननीय सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम माननीय सदस्य ठाकुर प्रसाद गैरे। सामान्य सभामुख महोदय, यो प्रतिनिधि सभाको काम कारवाहीलाई व्यवस्थित र प्रभावकारी बनाउन केले अवरुद्ध गरिराखेको छ? हिजो हामीले संसद दिवस मनायौँ। यो प्रतिनिधि सभा गठन भएदेखि विधेयक अधिवेशन, बजेट अधिवेशन र अन्य सबै समयमा यो संसदको प्रभावकारिताका बारेमा चिन्ता व्यक्त हुने गरेको छ। यसको योभन्दा पहिला नेतृत्व गरेका नेतृत्वकर्ताबाट पनि यसप्रति चिन्ता जाहेर भएको हामीले सुनिरहेका छौँ। तर यो संसदलाई प्रभावकारी बनाउन हामीहरूमध्ये हामी को दोषी हौँ? यो पछाडिको रोमा बस्ने हामी संसद दोषी हौँ कि हाम्रो अहिले बनाएको प्रणाली दोषी हो कि हाम्रा व्यवहार दोषी हुन् कि? हामीलाई यो संसद प्रभावकारी भएन भनेर चिन्ता व्यक्त गरेर सार्वजनिक रूपमा कुरा गरेर छुट प्राप्त हुन्छ? यो संसदको भूमिकालाई कामलाई प्रभावकारी बनाउनको लागि गर्नुपर्ने कुरा के हो? कार्यव्यवस्था परामर्श समिति छ, अरू हाम्रा निकायहरू छन्, अझै त्यसमा समिति बनाएर त्यसको लागि। माननीय सदस्य तारा लामा तामा। सम्माननीय सभामुख महोदय, म आज खास विषयमा भन्दा पनि यो सरकारको अकर्मण्यताको कारणले निर्माण व्यवसायीहरू अहिले कोही डिप्रेसनमा गएका छन्, कसैले आत्महत्या गर्नु परेको छ र झन् अहिले असारको मसान्त करोडौँ रुपियाँ काम सम्पन्न गरेर करोडौँ रुपियाँ सरकारले भुक्तानी नदिने, उ त ब्याङ्कहरूले टर्चर गर्ने, विभिन्न सङ्घ संस्थाहरूले टर्चर गरेर निर्माण व्यवसायीहरूले आत्महत्या जस्तो कदम छान्नु परेको छ। हालै डडेलधुरा जिल्लामा एकजना निर्माण व्यवसायीले आत्महत्या गर्नु परेको छ। उहाँको सरकारबाट लिनुपर्ने पैसा थुप्रै देखिन्छ, तर बजारमा थोरै तिर्नुपर्नेले साह्रै टर्चर दिएपछि र ब्याङ्कले साह्रै ताकेता गरेपछि आत्महत्या गर्नु परेको छ। त्यसकारणले सरकारले छिटोभन्दा छिटो निर्माण व्यवसायीहरूको पैसा भुक्तानी दिनु पर्यो र काम नगर्ने निर्माण व्यवसायीलाई कारवाही गर्नु पर्यो। धन्यवाद। माननीय सदस्य तेजुलाल चौधरी। सामान्य सभामुख महोदय, म सरकारलाई विशेष ध्यान आकर्षण गराउन चाहन्छु। धेरैचोटि संसदमा एउटै विषय लिएर बोलिसकेको छु, बारम्बार बोल्दा कतिचोटि बोल्दाखेरि सरकारले त्यो कुरामा कमेन्ट गर्न सक्छ कि सक्दैन, या त हाम्रो सँगै नियमावलीमा भएका कुराहरू विशेष समय आपतकालीन समय किन राखेको हो सरकारलाई म आग्रह गर्न चाहन्छु। मैले पुनः पनि बलान नदीको विषयमा बारम्बार आवाज उठाइयो, अहिलेसम्म त्यो नदीको नियन्त्रण हुन सकेको छैन। हिजो मात्रै जिल्लाबाट आएको छु, त्यो बलान बिहुल गाउँपालिकाको वार्ड नम्बर 4 बेली गाउँ अहिले पनि अवस्था खराब छ। त्यसलाई समयमै ध्यान दिन सकेन भने यो वर्षामा त्यो गाउँमा नदी बगेर जान सक्छ। त्यसै कारणले सरकारको म पुनः पनि आग्रह गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य दामोदर पौडेल बैरागी। सम्मान्य सभामुख दाई,
अहिले बाढी पहिरो र चट्याङले धेरै ठाउँमा नोक्सान पुर्याइरहेको छ। म यसप्रति सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। 14 गते बेलुका पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको रनवे नजिकै चट्याङ पर्यो। त्यस्तै गरेर यी 13-14 भीषण वर्षाका कारणले पोखरा 19 पुरुनचौरको ठुलो फाँट सिँचाइ गर्ने सार्दी खोला पुरुनचौर नहर योजनाको मुख्य नहरको पाताल भन्ने जङ्गलमा पहिरो गयो र त्यसको चाहिँ करिब करिब 80 मिटर जति पुरिएको छ र 30 मिटर जति बेड लेभल नै गएको छ। यसतर्फ पनि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी मैले अस्ति प्रधानमन्त्रीसँग पनि प्रश्न सोधेको थिएँ, हरिचोकदेखि याम्दीसम्मको बाटो अहिले फेरि त्यहाँबाट माथि र तलबाट खसेर घरिघरि बाटो अवरुद्ध भइरहेको छ, त्यो निर्माण कार्य छिटोभन्दा छिटो। माननीय सदस्य दीपक बहादुर सिंह। सम्मानित सभामुखज्यू, यही हो समृद्धि नेपाल बनाउने बजेट। बाढी पहिरो र डुबानले डरलाग्दो अवस्था हामीहरूले भोगिराखेका छौँ, अरू भोग्न बाँकी नै छ। झन्नै 4,12,000 बढी घर धुरीहरू प्रत्यक्ष प्रभावित हुने अनुमान लगाएको छ, तर हाम्रा प्रधानमन्त्री मन्त्रीहरू योजनामा नै रमाइरहेका छन्। ठुल्ठुला पार्टीका नेताहरू कोही 3 घन्टा कोहीसँग 2 घन्टा 2.5 घन्टा वार्तामा बिताइराखेका छन्। के यो यही दिनको लागि यो व्यवस्था आएको हो? र वास्तवमा भन्ने हो भनेदेखि वर्षौँदेखि जुन थलोमा बसिराखेका छन् जनताहरू, लाल पूर्जा पाएको छैन। लाइनमा बसेका किसानहरूले पर्याप्त मात्रामा मल पाएका छैनन्। यो कति दिनसम्म टुलटुल हेर्ने? ठ्याक्क कन्ट्र्याक्टरहरूले काम गरेको माननीय सदस्य दीपा शर्मा। सम्माननीय सभामुख महोदय, म सम्माननीय सदनलाई नेपालमा वर्षेनी बालबालिका हराउने घटनालाई लिएर ध्यान आकर्षण गराउन चाहन्छु। मानव बेचबिखन हुने सूचीको उच्च जोखिममा रहेको नेपालमा विशेष गरी महिला र बालबालिका बेचिने हराउने गरेको घटना बारम्बार हुने गरेका छन्। नेपाल सरकारले मानव बेचबिखन विरुद्ध ऐन 2064 पनि जारी गरेको छ, तर पनि यो क्रम रोकिएको छैन। यही असार 15 गते बाँकेको राप्ती सोनारी स्थायी घर भई नेपालगञ्ज उपमहानगरपालिका 13 घर भाडामा बस्दै आएका वर्ष 14 आकृति चौधरी र वर्ष 14 सोना खड्का हराएका छन्। यो एउटा प्रतिनिधिमूलक घटना मात्रै हो। यस्ता थुप्रै घटनाले अभिभावकमा त्रास डर भयले सताएको छ। बालबालिकालाई स्कुलमा सुरक्षित ढुक्क भएर पठाउने वातावरण छैन, सुरक्षित हुने महसुस गर्ने वातावरण छैन। खुल्ला सिमाना यसको प्रमुख कारणमध्ये एक हो। खुल्ला सिमानाका कारण हुने अवाञ्छित गतिविधि, लागु औषधको ओसार पसार तथा गतिविधि नियन्त्रण गर्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय सदस्य दिलेन्द्र प्रसाद बडु। सम्माननीय सभामुख महोदय, रुस युक्रेन युद्धमा नेपाली नागरिकहरू भर्ना हुने क्रम अझै रोकिन सकिएन। सरकारले यो अवैध हो र यसलाई रोकिन्छ भन्ने जानकारी गरायो, तर यो आँखा चिम्रिने नीति लिएको हो कि गम्भीर वार्ता कतै भइरहेको हो? यसमा किन प्रगति हुन सकेन? यसको जानकारी संसदलाई चाहियो। र यो युद्धमा घाइते भएकाहरू र मारिएकाहरू, यिनीहरूले पनि राहत पाउने कुरा पनि आइरहेको थियो, सरकारले पनि भनिरहेको थियो, प्रयास भइरहेको छ भनेर, तर अहिलेसम्म कसैले पाएको छैन र परिवारजन चिन्तामा छन्। यसमा के प्रगति भएको छ यसको पनि जानकारी चाहियो। र त्यसै गरी सभामुख महोदय, इजरायल हमास युद्धमा पनि हाम्रो हमास पक्षबाट नेपाली नागरिक कञ्चनपुरका नागरिक विपिन जोशीको पछिल्लो अवस्था जानकारी अझै हुन सकिरहेको छैन। अब यसमा के प्रगति भइरहेको हो, सरकार के गर्दैछ र यसको पछिल्लो अवस्था सरकारले जानकारी गराउनु पर्यो सार्वजनिक रूपमा र संसदमा पनि जानकारी दिनु पर्यो, म यो माग राख्छु। हस्, धन्यवाद। माननीय सदस्य दुर्गा राई। सम्माननीय सभामुख महोदय,
मुलुकलाई भ्रष्टाचारले चुर्लुमा डुबाएको छ। हरेक क्षेत्रका जिम्मेवार पदमा रहेका व्यक्तिहरूबाट हुँदै आएको भ्रष्टाचार निर्लज्ज तरिकाले बाहिरिँदा पनि मुख दर्शक भएर बस्नु दुःखको कुरा हो भने अर्कोतिर हामीले अपनाएको पहिलो हुने निर्वाचित हुने प्रणालीमा एक मत बढी भए पनि जित र हार निकाल्ने खेल पनि भ्रष्टाचारको एउटा मुख्य अंश हो। प्रत्यक्ष निर्वाचन प्रणालीमा उम्मेदवारले मतदाताहरूलाई मौन अवधिको समयमा प्रभावित बनाउने अवस्थाको अन्त्य गर्नुपर्छ। सभामुख महोदय, हाम्रो जस्तो विविधतायुक्त मुलुकमा समान सहभागिता र न्यायपूर्ण प्रतिनिधित्वको लागि पूर्ण समानुपातिक निर्वाचन प्रणाली मार्फत मात्र सम्भव हुन्छ। व्यक्ति व्यक्ति उम्मेदवार नहुने यो निर्वाचन प्रणाली भ्रष्टाचार अन्त्य हुने संवैधानिक औषधि पनि हो। मतदाताले उम्मेदवारलाई नहेरी पार्टीको घोषणापत्र सिद्धान्त र नीति र आगामी कार्ययोजनाले हेरेर मतदान गर्नुपर्ने हुँदा पूर्ण समानुपातिक निर्वाचन प्रणाली अवलम्बन गरौँ भनी सभामुख महोदय मार्फत सम्मानित सदनमा प्रस्ताव। माननीय सदस्य दुर्लभ थापा छेत्री। सम्माननीय सभामुख महोदय, भक्तपुरको मेरुदण्डको रूपमा रहेको अरणिको राजमार्ग पर्छ। त्यस सडक खण्ड अन्तर्गत तिनकुने कोटेश्वर जडीबुटी अत्यन्तै जाम हुने ठाउँ छ। गत वर्ष नै जाइकाको आर्थिक सहयोगमा फ्लाइओभर अन्डरपास बन्ने कुरा अगाडि बढेको थियो। अहिलेसम्म त्यसको प्रगति कहाँसम्म पुगेको छ सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। त्यस्तै त्यस सडक खण्ड अन्तर्गत सडक बत्ती छ, सडक बत्ती नबलेको कारणले रात्रिकालीन दुर्घटना अत्याधिक बढेको छ। सडक बत्ती अविलम्ब बाल्नको लागि म सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्य देवेन्द्र पौडेल। सम्माननीय सभामुख महोदय, भूकम्प आएपछि अन्तर्राष्ट्रिय रूपमा केही सहयोग गर्ने सहयोगदाताहरूले सहयोग गरे। नेपाल सरकारको पनि सक्रियतामा थुप्रै भौतिक पूर्वाधारहरू बने। धरहरा बन्यो, सिंहदरबार बन्यो, दरबार हाई स्कुल बन्यो, केशर महल बन्यो सम्माननीय सभामुख महोदय, तर त्रिचन्द्र क्याम्पस बनेन। घन्टाघर हाम्रो ऐतिहासिक श्रृङ्खला बोकेको घन्टाघर हो, अहिले पनि बन्ने अवस्थामा छैन। सम्माननीय सभामुख महोदयज्यू पनि त्यो बाटो पक्कै पनि हिँड्नुहुन्छ होला। भारतीय एकदिम बेङ्गसँग 16 अरबको सम्झौता भएको सुनिएको थियो सम्माननीय सभामुख महोदय, र त्रिचन्द्र क्याम्पस लगायत देशका 38 क्याम्पसहरू निर्माण गर्ने त्यो सम्झौता कहाँ हरायो, किन त्यो कार्यान्वयन भएन सुनिन्छ। निर्माण सामग्रीको केही प्रसङ्गले त्यो अल्झिएको भने त्यति बेला सुनिएको थियो। सरकारले तत्काल छिमेकी मित्र राष्ट्रसँग कुरा गरेर ती 38 क्याम्पसहरू बनाउनुको निम्ति तत्काल पहल गर्न सम्माननीय सभामुख महोदय मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु। माननीय सदस्य धवल शमशेर, जङ्गबहादुर राणा। सम्माननीय सभामुख महोदय, गत बिहिबार एसइई परीक्षाको नतिजा प्रकाशित गरियो। यस वर्ष 52% विद्यार्थीलाई अनुत्तीर्ण बनाइएको छ। नतिजा आएको भोलिपल्टै राष्ट्रिय परीक्षा बोर्डका अध्यक्षले विद्यार्थीहरूले मेहनतै गर्न छाडे, जे गरे पनि पास भइन्छ भन्न थाले भनी अत्यन्त असंवेदनशील धारणा व्यक्त गर्नुभयो। आइतबार रूपन्देही, दोलखा र सङ्खुवा सभामा अनुत्तीर्ण भएका 4 विद्यार्थीले आत्महत्या गरेको दुःखद समाचार सुनियो। यस वर्ष हामीले सबैभन्दा बढी बजेट 2.3 अर्ब रुपियाँ शिक्षामा छुट्याएका छौँ, तर अनुत्तीर्ण बनाएका मध्ये 88% विद्यार्थी सरकारले नै सञ्चालन गरेको सामुदायिक विद्यालयका विद्यार्थीहरू छन्। यसको जिम्मेवार कसले लिन्छ? विद्यार्थीलाई मात्र दोष लगाएर सरकार चुपचाप कहिलेसम्म बस्छ? म सभामुख मार्फत सरकारलाई सोध्न चाहन्छु, एसइईलाई हाउगुजी परीक्षा कहिलेसम्म बनाइराख्ने? विद्यार्थी आत्महत्या गर्न विवश भएका छन्। यसलाई पनि अरू परीक्षा जस्तै सहज कहिलेबाट बनाउने? कक्षा 10 परीक्षा सङ्घीय सरकारले कहिलेसम्म लिइराख्ने? र शिक्षामा गरिएको लगानीको प्रतिफल विद्यार्थीले कहिलेबाट पाउने? धन्यवाद। माननीय सदस्य पूर्णबहादुर घरती मगर। सामान्य सभामुख महोदय, आर्थिक वर्ष 2074-75 रु 33,36,89,625 लागत अनुमानको रुकुमकोट सभा हलको टेन्डर भयो र 23,75,25,543 रुपियाँमा बी कोही अकेला जेबी कम्पनीसँग सम्झौता भयो। कम्पनीले तोकिएको समयमा काम गर्न नसकेर 2078 मङ्सिर 23 गते पहिलोपटक, 2079 असार 9 गते दोस्रो पटक र तेस्रो पटक 2080 मङ्सिर 1 गते म्याथ गरियो।
यसरी दुई तिन पटक म्याद थपेर पनि निर्माण कम्पनीले हालसम्म कुनै एउटा उत्साहजनक रूपले काम गर्न सकिराखेको छैन र यो आर्थिक वर्षमा पनि काम सम्पन्न हुने कुनै सङ्केत देखिँदैन। त्यसैले यसरी सरकारी निर्माण कार्यमा ढिलासुस्ती गर्ने निर्माण कम्पनी र कार्यान्वयन गराउने निकायप्रति छानबिन गर्न र सम्झौता तोडी नयाँ खरिद प्रक्रिया सुरु गर्न र कम्पनीलाई कालो सूचीमा राख्न सम्बन्धित निकाय र सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद। माननीय सदस्य प्रतिमा गौतम। सभामुख महोदय, दुई दशकभन्दा धेरै समयसम्म औद्योगिक कोरिडोरको यथास्थानबाट विद्युत आपूर्ति भएका कुनै किसिमको ट्रङ्क वा डेडिकेटेड लाइन माग स्वीकृति र उपभोग नगरेका धान गहुँ कुटानी पिसानी र घरेलु उपभोग्य प्लास्टिकका सामान बनाउने र आजको दिनसम्म निरन्तर प्राधिकरणको बिजुलीको बिल पूर्ण रूपमा भुक्तानी गर्दै आएका साना उद्योगहरूलाई कुनै प्रमाण बिना एउटा चिठीको भरमा ट्रङ्क लाइन बकौता भन्दै पत्र पठाउँदा यस्ता कृषि र दैनिक उपभोग्यमा आधारित ससाना उद्योगहरू अन्यलमा परेका छन्। ट्रङ्क वा डेडिकेटेड लाइन माग गरी उपभोग गरेको आधारमा टिओडी मिटर लगसिट प्रष्ट पारी त्यस्ता सेवा उपयोग गर्ने सम्पूर्ण उद्योगहरूबाट पूर्ण रूपमा असुल गर्नुपर्छ। यदि विवाद समस्या समाधानका लागि गिरीश चन्द्रलालको अध्यक्षतामा गठित आयोग सुझाव प्रतिवेदनलाई अवहेलना गरी सुविधा उपभोग गरेका नगरेका एक नगरी मनोमानीपूर्ण ढङ्गबाट उद्योगीहरूलाई पत्र पठाउँदै तर्साउँदै गर्दा देशको औद्योगिक माहौल नै बिथौलिएको छ। के सरकारले देशको देशमा रोजगारी सिर्जना गर्ने उद्योग बन्द गराएर व्यवसायहरूलाई विदेशी बाध्य बनाउने रणनीति लिएको हो? सभामुख मार्फत प्रश्न गर्न चाहन्छु। माननीय सदस्य प्रतीक्षा तिवारी। सम्माननीय सभामुख महोदय, अहिले आँप फलको सिजन छ। धनुषा, सिरा, सप्तरी, महोत्तरी, सर्लाही जिल्ला लगायत मधेस प्रदेशमा आँप उत्पादन राम्रो र स्वादिष्ट छ। उत्पादन राम्रो हुने भएकाले सरकारसँग मधेस प्रदेशलाई आँप जोन घोषणा गर्न माग गर्दछु। सभामुख महोदय, यसपालि मधेस प्रदेशमा आँप उत्पादन राम्रो छ, तर छिमेकी मुलुक भारतबाट विषादी भएको आँप आयातित हुँदा नेपालमा उत्पादन भएको ताजा आँपले उचित मूल्य र बजार पाउन सकेको छैन र यो फल धेरै दिनसम्म टिक्न सक्दैन। तसर्थ नेपालमा उत्पादन भएको आँप स्वस्थ आँपलाई उचित मूल्य र बजार व्यवस्थापन गरी ब्रान्डिङ गर्न सभामुख महोदय मार्फत नेपाल सरकार कृषि मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। भारतबाट विषादी प्रयोग गरेको आँपले नागरिकको स्वास्थ्यमा गम्भीर समस्या पैदा हुने भएकोले विषादी भएको आँपलाई आयात गर्न तुरन्त रोक्न नेपाल सरकारसँग माग गर्दछु। धन्यवाद। माननीय सदस्य प्रदीप पौडेल। सभामुख महोदय, स्मार्ट लाइसेन्स दिने भनेर काम सुरु गरेको एक दशक बढी भइसक्यो। अब छिटो छरितो हुन्छ भन्ने थियो तर उल्टो भयो। ट्रायल पास गरेको वर्ष दिनसम्म लाइसेन्स आउँदैन, आएकाको पनि फोटो क्लियर नभएको र ट्राफिक चेकिङमा अप्ठ्यारो परेको गुनासो सुनिन्छ। स्मार्ट लाइसेन्सको ठाउँमा राजस्व भाउचरले चलाउनु पर्ने बाध्यता छ। लाइसेन्स भाउचरमा फोटो हुँदैन, भेरिफाई कसरी गर्ने? दुरुपयोग हुने जोखिम हुन्छ, पुरानो भइसकेपछि अक्षर पनि अस्पष्ट हुन्छ, अनुगमन गर्न झनै समस्या हुन्छ। यातायात व्यवस्था विभागसँग लाइसेन्स छाप्न एउटा मात्रै प्रिन्टर छ। अधिकतम क्षमतामा छाप्दा मासिक 1.25 लाखदेखि 1.5 लाख लाइसेन्स छाप्न सकिन्छ। अहिले नै छपाईका लागि करिब 20 लाखभन्दा बढी आवेदन परेको छ। आवेदन परेका लाइसेन्स छाप्न नै 1.5 वर्ष बढी लाग्छ। नयाँ लाइसेन्स खोज्नेले कहिले प्राप्त गर्छन्? स्मार्ट लाइसेन्सको आवेदन दिने वेबसाइट नै बारम्बार ह्याक र क्र्यास हुने गरेको छ। तत्काल समाधान गर्न प्रिन्टर र जनशक्ति थपेर छिटो छपाई गर्न प्रदेशबाट समेत माननीय सदस्य प्रभु हजारा। सम्माननीय सभामुख महोदय, अहिले बाढी पीडितले गर्दाखेरि देशभरि 300 भन्दा बढी नागरिकले जान गुमाएका छन्। त्यसमध्ये आधीभन्दा बढी दलित समुदायका छन्। त्यसकारण म सम्पूर्ण प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु, परिवारजनप्रति संवेदना व्यक्त गर्छु र क्षतिपूर्तिको माग गर्न चाहन्छु। सामान्य सभामुख महोदय, जनता आवास कार्यक्रम नेकपा एमालेको सरकारदेखि सञ्चालन भएको हो र सातै प्रदेशमा अहिले लागू छ, तर त्यसलाई व्यवस्थित नगरिएको हुनाले यसरी जान गुमाउनु परेको छ दलित समुदायका मानिसहरूले। त्यसकारणले जनता आवास कार्यक्रमको लागि केन्द्रबाट एउटा उच्च स्तरीय अनुगमन बनाएर सातै प्रदेशमा अनुगमन गर्नलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। माननीय सदस्य प्रेमबहादुर महर्जन। सामान्य सभामुख महोदय, ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका वडा नम्बर 6 सिद्धिपुर निवासी योग गुरु छोरी लक्ष्मी महर्जन 82 वर्ष उमेरकी आमालाई पालन पोषण गर्दै आइरहेकी थिइन्। तर एउटा घटना घट्छ।
यही असार 60 गते योग दिवसको दिन आमासँग बिदा मागे भक्तपुरमा योग प्रशिक्षण दिन स्कुटीमा जाँदै गर्दा कोतेश्वर जडीबुडीमा तिप्परको ठक्करले घटनास्थलमै मृत्यु हुन्छ र उनले क्रियाक्रमको लागि रु 50,000 क्षतिपूर्ति बापत रु 2,50,000 पाउँछ तर लक्ष्मी मर्जन त बितेर गइन् 82 वर्षकी आमालाई कसले पाल्ने भन्ने सम्बन्धमा परिवार र समाजमा चिन्ता छाइरहेको छ निजलाई सरकारको तर्फबाट क्षति मान्य सदस्य वासुदेव घिमिरे मान्य सदस्य बिन्दवासिनी कंसकार सम्माननीय सभामुख महोदय मकवानपुर जिल्लाको मनहरी गाउँपालिकामा विनोद लामाका 4 वर्षीय छोरा निरुमाया रुम्बा र बलबहादुरको विषालु च्याउ खाँदा निधन भएको छ सर्वप्रथम म उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु वर्षाको मौसममा वनमा च्याउ उम्रिँदा मानिसहरूले यसलाई तरकारीको रूपमा प्रयोग गर्दा जोखिम बढ्दै गएको छ र धेरै व्यक्तिले ज्यान गुमाउनु परेको छ यो वर्ष मात्र 16 बिरामी भएका छन् र 8 अझै अस्पतालमा उपचाररत छन् सहमुखज्यू स्थानीय तह प्रशासन स्वास्थ्य विभाग र प्रहरी प्रशासनलाई विषालु च्याउको पहिचान गरी र सचेतना सम्बन्धी कार्यक्रम सञ्चालन गर्न अनुरोध गर्दैछु न्यूनतम ज्ञानको अभावमा विषालु च्याउ सेवन गरेर ज्यान गुमाउनु दुःखद कुरा हो यो घटनाबाट पाठ सिकेर अरू ठाउँमा यस्ता घटना रोक्न सरकारलाई तत्कालै प्रभावकारी कदम चाल्न आग्रह गर्दछु धन्यवाद माननीय सदस्य विमला सुवेदी यामको सुरुवातसँगै नुवाकोट लगायतका देशका विभिन्न भूभागहरूमा गएको बाढी पहिरो र चट्याङको कारणले मृत्यु भएका प्रति हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँहरूको परिवार र आफन्तजनप्रति गहिरो संवेदना व्यक्त गर्न चाहन्छु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै विपदमा परेकाहरूको राहत उद्धार पुनर्स्थापना र आवश्यक सहयोगको लागि सरकारले समयमै ध्यान दिनको दिओस् र त्यसको राहत पुर्याओस् भन्ने कुराको सभामुख मार्फत जोरदार माग गर्न चाहन्छु धन्यवाद माननीय सदस्य नागिना यादव सम्माननीय सभामुख महोदय जल तथा मौसम विज्ञान विभागले टाइम टु टाइम कुनै बेला जिल्ला सर्लाहीको त कुनै बेलामा सप्तरीको मेसेज आइरहेको छ कि यो जिल्लाहरू चाहिँ भारी वर्षाको कारणले जोखिममा पर्न सक्नेछ र ती जिल्लामा रहेका नदीहरूले चाहिँ जनधनको क्षति ठुलो गर्नेछ भनेर सतर्कता अप्नाउने भनेर चाहिँ मेसेज गरिरहेको छ सभामुख महोदय यो त जल तथा मौसम का अनुसार भए तर यसमा सरकार कतिको अलर्ट छ त सरकारले त्यो विपद व्यवस्थापनका लागि के कस्ता तयारी गरेका छन् त ती जिल्लाहरूको लागि त्यसकारण म सभामुख मार्फत गृहमन्त्रीज्यूलाई चाहिँ म यतातिर चाहिँ एकदमै सिरियसली ध्यान आकर्षण गराउन चाहन्छु हस्त धन्यवाद मान्य सदस्यहरू शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ विशेष समयमा बोल्नको लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ म उहाँहरूलाई बोल्न समय दिन्छु सर्वप्रथम मान्य सदस्य दीपक गिरी समय 10 मिनट सभामुख महोदय म एउटा क्यालेन्डरको कुरा मात्रै राख्छु त्यसपछि सभामुख महोदयलाई विशेष समयमा जानका लागि अनुरोध गर्न चाहन्छु हामीलाई यो प्रतिनिधि सभाको सम्भावित कार्य तालिका भनेर उपलब्ध गराएकोमा आजको कार्यसूचीमा शून्य समय पश्चात शून्य समय र विशेष समय उठेका प्रश्नको जवाफ भनेर उल्लेख गरिएको छ तर अगाडिको रोमा हेर्छु सभामुख महोदय मन्त्रीहरूलाई खडेरी लागेको छ काहीँ औषधि उपचार गर्न जानुभएको छ कि काहीँ कतै जानुभएको छ थाहा छैन शीर्ष नेताहरू पनि अगाडिको बेन्चमा अनुपस्थित हुनुहुन्छ कार्यतालिका अनुसार सदन पनि प्रवेश गरेन यसमा जानकारी पाउन पाए अझ खुसी हुन्थे धन्यवाद
मान्य सदस्य यहाँले उठाउनु भएको विषयमा ध्यान आकृष्ट भएको छ। यसको तयारीहरू भइरहेकै छ। समयमा मान्य मन्त्रीजीहरूको उपस्थिति नभएकोले यसलाई अब उता गरिने व्यवस्था जानकारी गराउन चाहन्छु। र अब म माननीय सदस्य दीपक गिरीलाई विशेष समयमा 10 मिनटभित्र आफ्नो कुराहरू राख्न समय दिन्छु। सम्माननीय सभामुख महोदय, चारैतिर निराशा फैलिएको बेला संसदका दुई ठुला दल नेपाली कङ्ग्रेस तथा नेकपा एमालेका शीर्ष नेताहरूबीच सुरु भएको सघन संवादले आशाको सञ्चार गरेको छ। लोकतन्त्रको रक्षा, राजनीतिक स्थिरता, सुशासन र संविधान संशोधनसम्मका लागि यी दुई ठुला दलहरूको बिच संवाद र सहकार्य आवश्यक छ। यसै गरी निर्वाचन प्रणालीमा सुधार गर्ने लगायतका केही महत्त्वपूर्ण विषयमा संविधान संशोधन गर्न छलफल आवश्यक छ। संविधान संशोधनका लागि अन्य दलहरूसँग पनि छलफल गरिनुपर्छ। लोकतन्त्रको लागि पटक पटक लडाइँ लडेका दुई ठुला दलहरूबिचको संवादबाट कोही पनि चिन्तित हुनुपर्ने आवश्यक छैन। यसलाई सकारात्मक लिन पनि म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, गत साता मात्रै माध्यमिक शिक्षा परीक्षा एसइईको नतिजा सार्वजनिक भएको छ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार परीक्षामा सहभागी झन्डै 4,65,000 विद्यार्थीमध्ये करिब 48% मात्र उत्तीर्ण भएका छन्। अर्थात् आधाभन्दा बढी विद्यार्थी उत्तीर्ण हुन सकेनन्। यो भनेको शैक्षिक सङ्कटकालको अवस्था हो। यो राष्ट्रिय चासो र चिन्ताको विषय हो। अहिले पनि देशको झन्डै 80% बालबालिका सामुदायिक विद्यालयहरूमा पढ्छन्। सामुदायिक विद्यालयको पठन पाठनमा सुधार नआउँदासम्म समग्र शिक्षाको गुणस्तरमा सुधार आउन सक्दैन। कक्षा कोठामा सिकाइएको स्तर कसरी सुधार गर्ने, शिक्षकहरूलाई तालिम शैक्षिक सामग्री कसरी उपलब्ध गराउने, हरेक विद्यालयमा पुस्तकालय पूर्वाधार सफा पिउने पानी तथा शौचालयको कसरी व्यवस्था गर्ने, त्यसतर्फ ध्यान दिन म आग्रह गर्दछु। अहिले कतिपय स्थानीय तहले पठन पाठनको स्तर सुधार गर्न निकै मिहिनेत गरिरहेका छन्। त्यस्ता स्थानीय निकायलाई प्रोत्साहन गर्न र शिक्षकहरूलाई हतोत्साहित होइन मनोबल बढाउने गरी कार्यक्रम ल्याउन पनि आग्रह गर्दछु। सम्माननीय सभामुख महोदय, आज यस सम्माननीय सदन समक्ष एकपटक म फेरि मैले प्रतिनिधित्व गर्ने दाङ जिल्लाको ऐतिहासिक तरिगाउँ विमानस्थलको धावन मार्ग विस्तार गर्नका लागि आवश्यक बजेट छुट्याउन नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। आजभन्दा करिब 7.5 दशक पहिले वा 73 वर्ष पहिले विक्रम सम्बत 2011 सालमा स्थापना भएको तरिगाउँ विमानस्थल दाङमा मात्र नभएर साबिक रप्ती अञ्चलका अन्य जिल्लाहरू पनि पर्यटन रोजगार र आर्थिक गतिविधि बढाउन महत्त्वपूर्ण गेटवेको रूपमा रहेको छ। हालसम्म यो विमानस्थलमा राज्यका धेरै लगानी भइसकेको छ। टर्मिनल भवन निर्माण भइसकेको छ। स्तरीय सञ्चार उपकरणहरू जडान भइसकेका छन्। इन्धन रिफिल गर्नका लागि हवाई इन्धन डिपो निर्माण भइसकेको छ। सभामुख महोदय, दक्षिण एसियाकै सबैभन्दा ठुलो उपत्यका दाङ उपत्यका हो। करिब 7 लाख जनसङ्ख्या रहेको दाङको क्षेत्रफल 29,055 वर्ग किमी छ। जबकि सङ्घीय राजधानी समेत रहेको काठमाडौँ उपत्यकाको क्षेत्रफल भक्तपुर र ललितपुर समेत जोड्दा 93,933 वर्ग किलोमिटर हुन आउँछ। उसो त एसियाकै ठुलो उपत्यकामा हवाई सेवाको पर्याप्त माग हुँदाहुँदै पनि हाल 18 सिटी ट्विनिटर जहाज चलिरहेको छ। भाडा तुलनात्मक रूपमा अति महँगो छ। त्यही पनि नियमित उडान छैन। नागरिकहरू भरपर्दो हवाई सेवाबाट वञ्चित हुनु परेको छ। हवाई सेवाको अभावमा दाङ जिल्ला र छिमेकी जिल्लाहरूमा स्वास्थ्य उपचार हुन नसकेका र आकस्मिक रूपमा उपचार गर्नुपर्ने कैयौँ रिफर बिरामीहरू बाटैमा अकालमा मरिरहेका छन्। दाङ जिल्ला लुम्बिनी प्रदेशको सदरमुकाम रहेको जिल्ला पनि हो। तर आवश्यक परेको अवस्थामा सुत्केरी बेथाले च्यापेकी महिलालाई होस् वा
सवारी दुर्घटनाका घाइतेलाई समयमा उपचारका लागि काठमाडौँ पुर्याउन हवाईयातायात छैन। यो एयरपोर्ट धावन मार्ग विस्तार गर्न अपरिहार्य देखिएकोले मैले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालदेखि हालका संस्कृति नागरिक उड्डयन तथा पर्यटन मन्त्री लगायत पूर्व संस्कृति नागरिक उड्डयन तथा पर्यटन मन्त्रीसँग छलफल गरेँ। गत वर्ष यसै सदनमा मेरो प्रश्नको उत्तर दिने क्रममा सम्माननीय प्रधानमन्त्रीले दाङको टरिगाउँ एयरपोर्टलाई एक क्लासको डोमेस्टिक एयरपोर्ट बनाउने प्रतिज्ञा गर्नुभएको थियो, तर काम केही भएन। यसै क्रममा मैले चालु आर्थिक वर्षमा नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक र तत्कालीन संस्कृति नागरिक उड्डयन तथा पर्यटन मन्त्री माननीय सुदन कार्ती किरातीसँगको छलफलपछि नेपाल नागरिक उड्डयन प्राधिकरण र पोखरा विश्वविद्यालयमा अध्यापनरत वरिष्ठ इन्जिनियर प्रोफेसर डाक्टर गोविन्द प्रसाद लामिछानेले जोइन्ट स्टडी प्रतिवेदन बुझाउने निष्कर्षमा सर्वपक्षीय बैठक टुङ्गिएको थियो। सम्माननीय सभामहोदय, 2080 माघ 14 गते म आफै प्राधिकरणमा उपस्थित भएर कागजमा जोइन्ट स्टडी लेख्न अनुरोध गरेँ। प्राधिकरणले विभिन्न आन्तरिक कानुनी कुरा देखाएर तर्केपछि मैले 2080 माघ 29 गते एक जनप्रतिनिधि सांसदको हैसियतले इन्जिनियर नामिछानेलाई आमन्त्रण गरिएको बेहोराको पत्र लेखेर पठाएँ। तत्पश्चात प्राधिकरणबाट खटिनुभएका इन्जिनियरहरू र प्रोफेसर डाक्टर गोविन्द प्रसाद लामिछानेको सहकार्यमा टरिगाउँ विमानस्थलको धावन मार्ग विस्तार गर्नका जोइन्ट स्टडी सम्पन्न भयो। सो अध्ययनले अहिलेको विमानस्थलको धावन मार्गलाई हल्का छड्के पारेर 1800 मिटरको धावन मार्ग बन्ने प्रतिवेदन दिएको र छ। सो धावन मार्ग विस्तार गर्न 17 बिघा जग्गा अधिग्रहण मुआवजा र भ्याटसहित कुल बजेट रु 3 अरब 42 करोड लाग्ने अनुमान अध्ययनले देखाएको छ। मान्य अर्थमन्त्री बर्खमान पुलले पनि आवश्यक बजेट विनियोजन गर्न प्रतिज्ञा गर्नुभयो, तर बजेट 1 करोड मात्रै छुट्याइएको भन्ने अर्को खबर आएको छ, जो हात्तीको मुखमा जिरा नै हो। म यो सम्मानित सदन मार्फत मान्य अर्थमन्त्रीलाई सोध्न चाहन्छु, वैधानिक तौरले नै बजेट व्यवस्थापनका लागि माग हुँदा पनि किन टरिगाउँ एयरपोर्टमा बजेट विनियोजन गर्नु भएन? राप्तीको केन्द्रबिन्दु दाङ एयरपोर्टमा बजेट हाल्न किन यति धेरै सकस भइरहेको छ? सभामुख महोदय, यो विमानस्थलको स्तर हुनुपर्छ भन्ने विषयमा के काङ्ग्रेस, के एमाले, के राप्रपा, के माओवादी, दाङका सबै राजनैतिक दलहरूबीच 100% सहमति छ। प्राविधिक रूपले बहुवर्षीय टेन्डर प्रणालीबाट धावन मार्ग विस्तार गर्नुपर्ने सुझाव दिनुभएको छ, तर यो विमानस्थल विस्तारको नाउँमा वार्षिक बजेटमा 1-2 करोड बजेट छुट्याउनु जनतालाई छलकपट गर्नु अलमनाउनु मात्रै हो। 1-2 करोड रुपियाँले एउटा कलभर्ट समेत नबन्ने अवस्था छ। 1-2 करोड रुपियाँ एयरपोर्ट बन्ने रोने बन्ने विस्तार हुन्छ भन्नु दन्त्य कथा हो। सभामुख महोदय, तरिगाउँ विमानस्थलको स्तर वृद्धि गर्न जनस्तरबाट अभूतपूर्व पहल गरेको म स्मरण गर्न चाहन्छु। स्थानीय निकाय जनप्रतिविहीन भएको अवस्थामा तुलसीपुर उद्योग वाणिज्य सङ्घले बन्द आय भइसकेको उडानलाई जसो तसो चल्ने बनायो। त्यसपछि तुलसीपुर उपमहानगरपालिकाले पनि यसरी नै अभियान थाल्यो। हाल नेपाल वायुसेवा निगमको जहाज जसो तसो उडान गरिरहेको छ, तर त्यो जहाज ग्राउन्डेड भयो भने यो सेवा पनि सुचारू हुन कुनै ग्यारेन्टी छैन। सभामुख मध्ये टरिगाउँ विमानस्थल नेपालगञ्ज वा भैरवा विमानस्थलको विकल्प होइन। आजको जमानामा तरिगाउँ विमानस्थल बिस्तारै हुँदैमा अन्य जिल्ला डराउनु पर्दैन। आफ्नो क्षेत्रको विकासमा हामी सबै जुटौँ, एक अर्कालाई निषेध नगरौँ भनेर भन्न म अपिल गर्न चाहन्छु। तरिगाउँ विमानस्थलको धावन मार्ग विस्तार गर्न नेपाल सरकारलाई विज्ञहरूले गर्नुभएको जोइन्ट स्टडी बमोजिम आवश्यक बजेट व्यवस्थापन गर्न म सभामुख जुम्बा मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, र साथै केही कुराहरू सभामुख मार्फत म सदनलाई जानकारी गराउन चाहन्छु। वास्तवमा टरिगाउँ विमानस्थल नेपालकै एउटा पुरानो विमानस्थल हो, जहाँ हामी नै जब बालक थियौँ मैले काठमाडौँ पढ्ने बेला त्यो बेला दाङमा 5 देवकोटाहरू फ्लु गर्थ्यो अथवा उड्थ्यो। जति बेला नेपाली वायुसेवाको फोकर प्लेन उड्थ्यो त्यति बेला डेकोटा चढ्थ्यो। आज मैले यो सांसद
अगाडि देखि सांसद भए देखि बारम्बार पटक पटक मैले यो सदनमा दाङको टरिगाउँ एयरपोर्टको बारेमा धेरै कुराहरू गरिरहेको छु। हामी सिरियस र गम्भीर किन छैनौँ? मैले त्यो एयरपोर्टको बारेमा किन भने प्रधानमन्त्रीले जवाब दिनुभयो, जवाब नाटकीय भयो। यहाँ अल्लो भयो यही बजेटमा तरिबा गाउँको के अरे एयरपोर्टको उल्लेख गर्नुभयो हाम्रो वर्तमान पुन्जीले। मैले यहाँ पटक पटक भेटिरहेको तपाईँ देख्नुहुन्छ, उहाँले भन्नुभयो मैले व्यवस्थित तौरले व्यवस्था गरेको छु, अर्थव्यवस्था गरेको छु भन्ने कुरा पनि गर्नुभयो। मैले आम एउटा सांसदको हैसियतले जनप्रतिनिधिको हैसियतले यो सभामुख मार्फत यो सरकारलाई यो नाटक किन भइरहेको छ, किन नाटक मञ्चन भइरहेको छ, गर्न सकिँदैन भन्नु सक्नु पर्यो। हामी गर्दैनौँ, अन्यथा योभन्दा मैले यो कुरो उठाएँ त्यसरी नै म सभामुख मार्फत चार लाइन बाटो जुन बाटो दाङको एउटा मेरुदण्ड हो जो तुल्सीपुर घोराई लमी त्यो चार लाइन बाटो यहीँ जवाब दिने क्रममा तत्कालीन निर्माण भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाले जेठको महिनामा यसको चाहिँ नि टेन्डर हुन्छ भन्ने जवाब दिनुभयो। यो बजेटमा केही उल्लेख भएन, अहिले केवल एनजी ब्याङ्कको स्वीकृत पत्र आएको छैन भन्ने उल्लेख भइरहेको छ। म सभामुख मार्फत सरकारलाई के भन्न चाहन्छु भने एउटा मेरुदण्डको रूपमा हामीले टालटुल अवस्थामा अहिले तुल्सीपुर घोराई लमी त्यो चार लाइन बाटो बनाएको अवस्था हो। सभामुख महोदय, यसरी जनप्रतिनिधिलाई छल्ने ठग्ने यहाँ त केही हुनै पाउँदैन। अहिले मैले जसरी मैले कुरा गरिरहेको छु सभा अर्थमन्त्रीलाई भने बजेट कति उल्लेख गर्नु म बुझेर भन्छु भन्नुभयो। उहाँ छापामा आउँछ दाङमा प्रचण्डजीको फोटोसहित अर्को फोटोसहित मैले गरेर मेरो प्रभावमा यति करोड आइसक्यो भन्ने समय सकियो चर्चा प्रचार गरिन्छ। सभामुख महोदय, यस्ता कुरालाई गम्भीर रूपमा सरकार सजग होस्, सरकारलाई भनियोस् र सरकारलाई आग्रह गरियो गर्दै म मेरो भनाइ यहीँ बन्द गर्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्य लीलानाथ श्रेष्ठ, समय 9 मिनट, त्यसपछि माननीय सदस्य माधव सापकोटा। सम्मान्य सभामुख महोदय, हाम्रो सदनमा केही दिन यता बेल्ट एन्ड रोड इनिसिएटिभ सम्बन्धमा व्यापक बहस चलिरहेको छ। यो भनेको नेपाल र भारतबीच, नेपाल र चाइनाबीच भएका सम्झौता हो। एमयु हाम्रो अहिले सम्मान्य प्रधानमन्त्रीको पालामा सन् 2017 एमयु भएको थियो यो सम्बन्धमा। त्यसबारेमा व्यापक बहस चलिरहेछ, यो चाहिँ ग्रान्डबाट गर्नुपर्छ या यो सम्झौता चाहिँ भोलि तपाईँको पाकिस्तान जस्तो हुन्छ या चाइना जस्तो हुन्छ भनेर व्यापकै, यो श्रीलङ्का जस्तो हुन्छ भनेर व्यापक बहस हाम्रो चलिरहेको छ। स्वाभाविक हो, यो चिन्ता जाहेर गर्नु त राम्रै कुरा हो, तर दुई देशबीच भएको सम्झौतालाई एमयुलाई कार्यान्वयन गर्ने कि नगर्ने, त्यस्ता सम्झौता नेपालले भारतसँग पनि रक्सोलदेखि काठमाडौँसम्म रेल ल्याउने कुरा भएको छ, सम्झौता भएको छ। चाइना र नेपालको पनि सम्झौता भएको छ र अन्य मुलुकसँग पनि सम्झौता हुन्छ। यसलाई हामीले कार्यान्वयन गर्ने कि नगर्ने, यो हाम्रो मुलुकको हितमा छ कि छैन, यो बारे चिन्ता जाहेर गर्न स्वाभाविकै हो। तर दुई देशबिचको यो अत्यन्त महत्त्वपूर्ण योजना हो जसले नेपालको विकासमा धेरै ठुलो चाहिँ महत्त्व राख्छ। हाम्रो सम्मान्य प्रधानमन्त्री पूर्व प्रधानमन्त्री केपी शर्मा ओली विगतमा चाइनासँग चाहिँ हाम्रो व्यापार सन्धि पारवन सन्धि थिएन, त्यतिखेर हामीले 6 वटा 4 वटा समुद्री मार्ग र 6 वटा रेल मार्ग, तपाईँको यो रेल 6 वटा तपाईँको रोडमा रोड र रोड के भन्छ त्यसलाई रेल मार्ग र केरुङबाट काठमाडौँ, काठमाडौँबाट पोखरा, पोखराबाट लुम्बिनीसम्म र स्थल मार्ग 6 वटा र 4 वटा छ समुद्री मार्गको यति ऐतिहासिक सम्झौता भएको थियो। जति बेला भारत र नेपालको नाकाबन्दीले गर्दा नेपाली जनताहरूले यहाँ खाद्यान्न लगायत पेट्रोलियम पदार्थहरू पाइरहेको थिएन, हामीले बाध्यता थिए एउटै देशसँग चाहिँ सम्झौता गरेका थिए पारवन सन्धि र व्यापार सन्धि। हाम्रा पूर्व प्रधानमन्त्रीले पहिलो चोटि ऐतिहासिक सम्झौता गरे। अब त्यसपछि यो जुन 2017 एमयु जुन भएको छ सहकार्य सम्बन्धीलाई सम्झौता भन्छ, त्यो कुरालाई अगाडि बढाउने सवालमा
अहिले व्यापक संसदमा हाम्रो बहस चलिरहेको छ। म के भन्न चाहन्छु भने यसलाई हामीले स्वाभाविक हो, हामीले ग्रान्डमा चलाउने, सफ्ट लोनबाट चलाउने या अन्य कुन तरिकाले यसलाई यो बनाउने, यसमा हाम्रो बेल्ट एन्ड रोड इनिसिएटिभमा चाहिँ पाँचवटा कुराहरू आउँछ। एउटा नीति बनाउने कुरा आउँछ दुइटै देशले, त्यस्तै रोड एन्ड रोड र रेलका कुरा आउँछ, व्यापार प्रबन्धनका कुरा आउँछ, फाइनेन्सियल सहायताका कुरा आउँछ, जनस्तरको सम्झौता आउँछ, त्यसमा पर्यटन आउँछ, जनस्तरमा शिक्षा आउँछ, संस्कृति आदान प्रदान कुराहरू आउँछ, धेरै कुराहरू आउँछ। यो आज धेरै राष्ट्रहरूले, सयभन्दा बढी राष्ट्रहरूले चाहिँ यो बेल्ट एन्ड रोड इनिसिएटिभको चाहिँ तपाईँको सम्झौता भइसकेको छ। यो अत्यन्त महत्त्वपूर्ण चाहिँ परियोजना हो। अहिले चाहिँ सरकारले यसको गृह कार्य गरिरहेछ, यो कार्यान्वयन सम्बन्धी सम्झौताको लागि। यसमा कति कुन चिजबाट यो काम गर्ने, सफ्ट लोनबाट गर्ने हो कि या तपाईँको ग्रान्डबाट गर्ने हो कि या कुन प्रकारले गर्ने भन्ने अहिले कुरा हुँदैन। अहिले के हो भने कार्यान्वयन सम्बन्धी सम्झौता गर्ने हो, यसलाई कार्यान्वयन कसरी गर्ने भनेर चिन्ता जाहेर गर्न स्वाभाविक हो। तर यो महत्त्वाकांक्षी जुन योजनाहरू छ, जसले नेपालको चिन जस्तो हाम्रो छिमेकी मुलुक र भारत दक्षिणमा भारत जस्तो छिमेकी मुलुक, दुईवटा विशाल छिमेकी मुलुकको बिचमा हामी बस्छौँ, जहाँ आज चाइनामा 1,40,00,000,000 बढी मानिस छ भने भारतमा पनि त्योभन्दा बढी मानिसहरू बस्छ। जो यो सडकहरू, यो रेल मार्गहरू, यो सडकहरू बनिसकेपछि नेपालमा पर्यटनको विकास लगायत अन्य विकासहरू हुन्छ। त्यस कारणले म के भन्न चाहन्छु भने यो जुन एमयुमा सम्झौता भएको छ, नेपालको हितलाई ध्यानमा राखेर अहिलेको सरकारले यो योजनालाई चाहिँ सम्झौता कार्यक्रमलाई, यो कार्यान्वयन सम्बन्धी जुन सम्झौता छ, यसलाई नेपालको हितमा अगाडि बढाउनु पर्छ। यसमा दुई मत छैन, त्यसको लागि दुई देश बिचको एउटा विश्वसनीयताको कुरा हो, यसलाई अगाडि बढाउनु पर्छ। त्यस्तै हामी के भन्छौँ भने जुन रक्सोल र काठमाडौँको बिच सम्झौता भएको छ, त्यसलाई पनि अगाडि बढाउनु पर्छ, जसले गर्दा दुईवटा देशबाट हाम्रो देश एउटा पर्यटनको विकासको लागि, यहाँ हाम्रो बुद्ध जन्मेको देश हो, संसारको सबभन्दा उच्च हिमाल भएको देश हो, जहाँ हाम्रो 56 कोटी देवताहरू यहाँ बस्छ, हिन्दूहरूको तपाईँको एउटा पर्यटक स्थलहरू छ, धार्मिक पर्यटक स्थल भएको देश हो, जसमा यी परियोजना बनिसकेपछि चाइनाबाट या भारतबाट पर्यटनहरूको चाहिँ तपाईँको पर्याप्त मात्रामा आउँछ, जसले गर्दा नेपालको आय स्तरमा वृद्धि हुन्छ। आज संसारमा स्विजरल्यान्ड पर्यटनबाट एउटा धनिक भएको देश हो, जहाँ सबभन्दा बढी आयात्या भनेको पर्यटनबाट आउँछ। त्यस्तै नेपाललाई पनि हाम्रो पर्यटनको यो योजना कार्यान्वयन भइसकेपछि भारतबाट र चाइनाबाट हाम्रो देशमा पर्यटनहरू चाहिँ पर्यटकहरू आउँछ र हाम्रो देशको आम्दानीमा ठुलो वृद्धि हुन्छ, आयमा वृद्धि हुन्छ। हामीले मुख्य भनेको अहिले पर्यटन पनि हो हाम्रो देशको, कृषि पनि हो, त्यसपछि हाम्रो देशको पर्यटन, कृषि र जलस्रोत हो। यसमा हाम्रो पर्यटनको विकासहरू चाहिँ हामीले गर्न सक्छौँ। त्यस कारणले गर्दा यो बेल्ट एन्ड रोड इनिसिएटिभलाई चाहिँ सरकारले व्यापक अध्ययन अनुसन्धान गरेर यसलाई अगाडि बढाउनु पर्ने, बढाउँदा हाम्रो मुलुकलाई फाइदा हुन्छ। विगतको सरकारले यसमा सम्झौता गर्नुभएको छ र यो छिटै कार्यान्वयन हुनुपर्छ भन्ने म जोरदार माग गर्दछु। र सरकारले यस्ता सम्झौताहरू अगाडि बढाउँदाखेरि नेपाल राष्ट्रको विकासलाई ध्यानमा दिएर, नेपालको हितलाई ध्यानमा दिएर अगाडि बढाउनु पर्छ, न कि हाम्रो मुलुकको लागि यो सम्झौता गर्ने हो। हामीले कुनै अरूको स्वार्थको लागि हामीले सम्झौता गर्ने होइन, नेपाल र नेपालीको लागि यो सम्झौता गरेर हाम्रो देशको विकासमा अहिले टेवा पुर्याउँछ। त्यस कारणले गर्दा यो बेल्ट एन्ड रोड इनिसिएटिभलाई नेपालको हितमा ध्यानमा दिएर आगामी दिनमा यसको लागि कार्य सम्बन्धी, कार्यान्वयन सम्बन्धी सम्झौतालाई अगाडि बढाउनु पर्छ भन्ने मलाई लागेको छ। त्यस कारणले यो योजनालाई अविलम्ब
सरकारले गृह कार्य गरेर नेपालको हितमा अगाडि बढायोस् भनेर म माग गर्न चाहन्छु। त्यस्तै म के भन्न चाहन्छु भने अहिले तपाईँको तराईमा खाने पानीको चाहिँ हाहाकार भएको छ, तपाईँको वाटर लेभल डाउन भएको छ। यसमा हामीले सरकारले राष्ट्रिय गौरवको योजनाको रूपमा अहिले हामीले राष्ट्रपति चुरे संरक्षणलाई राखेका छौँ, तर सरकारले यसमा बजेट भन्ने 1 अरब 5 करोड मात्रै दिएको छ। म सरकारलाई ध्यान आकर्षण के गर्न चाहन्छु भने योजना चाहे राष्ट्रिय गौरवको योजना राख्ने, तर हामीले बजेट चाहिँ 1 अरब 5 करोड मात्रै दिने। आज तराईमा आज खाने पानीको आकार भएको छ, अब सरकारले यसमा तत्कालीन मध्यकालीन र दीर्घकालीन योजना ल्याएर यसलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। होइन भने निकट भविष्यमा हाम्रो जुन प्रकारको अहिले पर्यावरणीय जुन असर परेको छ अन्तर्राष्ट्रिय रूपमा नेपालमा, यसले दीर्घकालीन रूपमा हाम्रा तराईका जनताहरूलाई खाने पानीको समस्या यसले निम्त्याउँछ, अहिले तत्कालै निम्त्याएको छ। त्यस कारणले सरकारले यसमा अब खाने पानीको लागि तत्काल योजना चाहिँ लागू गरियोस् भनेर म माग गर्दछु। त्यस्तै म के भन्न चाहन्छु भने अहिले नेपाल सरकारले जुन बजेट विनियोजन गरेका छ त्यसमा हाम्रो भनाइ के छ भने मधेसमा सिराह र सप्तरीमा सिँचाइको व्यवस्था सतह सिँचाइ योजना खासै छैन, केही मात्रै छ। तपाईँको कमलाबाट केही सिँचाइ हुन्छ। हाम्रो माग के छ भने सुनकोशी कमला डाइभर्सनलाई अगाडि बढाउनु पर्छ, जसले गर्दा सिराह त्यसपछि सप्तरी र धनुषाको आदि भागलाई तपाईँको अहिले आकाशेभरमा हामीले अगाडि बढिरहेका छौँ। हाम्रो सरकारले विगतको सरकारले चाहिँ तराईलाई अन्नको भण्डार बनाउने र हाम्रा अन्य 6 वटा प्रदेशलाई चाहिँ तराईबाट अन्न चाहिँ वितरण गर्ने योजना छ। त्यस अन्तर्गत सुनकोशी कमला डाइभर्सनलाई यो सरकारले अविलम्ब अगाडि बढायोस् भन्ने म माग गर्छु। र अहिले सुनकोशी मरिन डाइभर्सन बागमती हाम्रै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा यो लागू भएको थियो, अहिले यसले तपाईँको धनुषाको आदि भाग मोतरी सर्लाही अनि बारा त्यसपछि रोहतक 4.5 वटा जिल्लालाई मात्रै हामीले पानी दिन सक्छौँ। यसको लागि हामीले 13 किलोमिटरको टनेल ब्रेक थ्रु भइसकेको छ। यसलाई अविलम्ब यो योजना चाहिँ अगाडि बढाओस् जसले गर्दा तराईलाई अन्नको भण्डार हामीले बनाउन सकिन्छ र अन्य प्रदेशमा पनि हामीले खाद्यान्न हामीले यहाँबाट दिन सक्छौँ। र बाँकी रहेको भागमा चाहिँ सुनकोशी कमला डाइभर्सनलाई अगाडि बढाएर लिएर जानुपर्छ भन्ने म जोरदार माग गर्दछु। अन्तमा समय सकियो, अन्तमा म के आग्रह गर्छु भने अविलम्ब यो सुनकोशी कमला डाइभर्सनलाई सरकारले अगाडि बढाइयोस् भन्ने माग गर्दछु। धन्यवाद। मान्य सदस्य माधव सापकोटा, समय 7 मिनट, त्यसपछि मान्य सदस्य शिव नेपाली। सम्मान्य सभामुख महोदय, देशव्यापी रूपमा प्राकृतिक विपत्तिमा परेर ज्यान गुमाउनुभएका सबै नेपाली नागरिकहरूका प्रति म र मेरो दलका तर्फबाट उहाँहरूका प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइते हुनुभएका र उपचार गरिरहनुभएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सरकारलाई घाइतेहरूको निशुल्क उपचारको व्यवस्था मिलाइकन थप क्षतिहरू न्यूनीकरणका निमित्त राज्यका सबै संयन्त्रहरूलाई प्रभावकारी ढङ्गले परिचालनका निमित्त आग्रह गर्न चाहन्छु। आम रूपमा नेपाली जनसमुदायहरूलाई विपदका घटनाहरूबाट जोगिनका निमित्त उच्च सतर्कताका निमित्त समेत अपिल गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, तत्कालीन विद्रोही शक्ति शान्ति प्रक्रियामा आएर निर्वाचनमा भाग लिएर 4 वटा निर्वाचनहरू हामीले सम्पन्न गरिसकेका छौँ। करिब 4 वटा निर्वाचन पछाडि पनि झन्डै 2 वर्षको वरिपरि यो प्रतिनिधि सभा र यो चरणका जनप्रतिनिधिहरू अहिले आफ्नो कार्य सम्पादनमा हामी छौँ। तर हामीले संसारले नै तिखो आँखाले निहालेर हेरिराखेको शान्ति प्रक्रियाका कामलाई निष्कर्षमा पुर्याउन सकेका छैनौँ र त्यो अड्किराखेको छ। कतिपय सन्दर्भमा सत्ताको एउटा बार्गेनिङ चिफ जस्तो पनि भइराखेको छ शान्ति प्रक्रिया। यसले झट्ट हेर्दा राजनीतिक रूपमा तत्कालीन विद्रोही नेकपा माओवादी, अहिलेको हाम्रो दल नेकपा
माओवादीलाई मात्रै एउटा राजनीतिक विषय जस्तो बनाइएको छ। सम्माननीय सभामुख महोदय, म सम्माननीय सभामुख मार्फत सिंगै सदनको र देशको ध्यान कतातिर केन्द्रित गर्न चाहन्छु भने हाम्रो सिंगै देशको राष्ट्रको सुरक्षाको जिम्मा लिएको नेपाली सेना समेत यो विषयसँग सम्बन्धित छ। मैले धेरैवटा हामी सबैले धेरैवटा न्युजहरू हेरेका छौँ, समाचारहरू पढेका छौँ, आर्टिकलहरू हेरेका छौँ र कैयन स्टोरीहरू पनि हामीले हेरेका छौँ। हाम्रो नेपाली सेनाले राष्ट्रिय अन्तर्राष्ट्रिय फोरमहरूमा धेरै प्रतियोगिताहरूमा भाग लिनुभएको छ, उत्कृष्ट स्थानहरू हासिल गर्नुभएको छ, तर ठिक ढङ्गले पुरस्कार पाउने कुराबाट उहाँहरू वञ्चित हुनुहुन्छ र त्यो पुरस्कार र प्रमाणपत्रहरू प्राप्त नगरिसके पछाडि अन्तर्राष्ट्रिय स्तरका कैयन गोष्ठी र तालिमहरूमा भाग लिनबाट नेपाली सेना वञ्चित भएको छ। यसकारण यो कुनै एउटा राजनीतिक विषय मात्र छैन र यो विषय खास गरिकन समग्र राष्ट्रको अस्तित्व र समग्र राष्ट्रको प्रतिष्ठासँग समेत बाँधिएको र जोडिएको विषय हो। त्यसैले म नेपालका सबै राजनीतिक दलहरूलाई गम्भीरतापूर्वक के अपिल गर्न चाहन्छु भने संसारले गम्भीरतापूर्वक निहालिराखेको, तीखो आँखाले हेरिराखेको यति संवेदनशील र गम्भीर विषयलाई हामीले निष्कर्षमा पुर्याउनका लागि विलम्ब नगरौँ। केही दिन अगाडि सिंहदरबारमा प्रमुख राजनीतिक दलका शीर्ष नेताजीहरूसहितको एउटा गम्भीर बैठकको आयोजना भयो र मैले सुनेसम्म आएका समाचारहरू र सबै बैठकमा सहभागी भएका नेताहरूका कुरा सुन्दा विषय छलफल गर्दै जाँदा सकारात्मक छ। यसलाई अब चाँडै टुङ्ग्याउने भनिन्छ हरेक बैठकहरू, तर तादारुकताका साथ जाँगर लगाएर तत्निकायहरूले गर्नपर्ने कामहरू हामीले निष्कर्षमा नपुर्याउँदाखेरि शान्ति प्रक्रियाको बाँकी रहेको काम अड्किराखेको छ। यसरी हेर्दा, झट्ट हेर्दा तत्कालीन विद्रोही माओवादीसँग मात्रै जस्तो देखिन्छ। यसका साङ्गो पाङ्गो सबै विषयहरूमा हामीले अलि मसिन्याएर विश्लेषण गर्ने हो भने सामाजिक रूपमा यसले धेरै असर प्रभावहरू तुल्याएको छ। अहिले म लामो त्यसको व्याख्याको समयमा त छैन, तर मैले अघि नै भने शान्ति सुरक्षाको समग्र राष्ट्रको रक्षाको जिम्मा लिएको नेपाली सेनासँग समेत उसको वृत्ति विकास र त्यसभित्र भएका कैयन सिनियर र जुनियर अफिसरहरूको वृत्ति विकासमा समेत यसले प्रत्यक्ष रूपमा असर पारेको छ। त्यो भनेको सिङ्गो देशको वृत्ति विकासमा समेत त्यसले प्रश्न उठाएको छ। यसर्थ म खास गरिकन तात्कालीन सात राजनीतिक पार्टी र विद्रोही पार्टीका रूपमा माओवादी पार्टी थियो, त्यसले ज्यादा गम्भीरतापूर्वक यसबारेमा ध्यान गर्नुपर्दछ, चिन्तन गर्नुपर्दछ, सकारात्मक भएर छलफल गर्नुपर्दछ र यसलाई निष्कर्षमा लैजानका लागि ज्यादा मेहनत गर्नुपर्छ। सँगसँगै अरू सबै राजनीतिक शक्तिहरूले समेत यसलाई सहयोगीको भूमिका खेलेर यो विषयलाई तार्किक निष्कर्षमा पुर्याउनका निमित्त सम्मानित सदन मार्फत एकपटक म अपिल गर्न चाहन्छु। यति कुरा राखेर दुई दिन जतिका समाचारहरू र राजनीतिक घटनाक्रमहरूलाई हामीले नजिकबाट निहाल्यौँ भने अहिले सिंगै राजनीति तरङ्गित भएको जस्तो छ। अनौपचारिक संवादहरू हुँदा, समाचार पत्रहरू अध्ययन गर्दा पढ्दा सिंगै राजनीति तरङ्गित हुने जस्तो, एउटा दलको नेता र अर्को दलका नेता या सत्तापक्षको दलको नेता प्रतिपक्षको दलका नेताका बिचमा संवाद हुँदा बित्तिकै सत्ता गठबन्धनमा उलटफेर आउने भयो भनेर ठुला ठुला ब्यानर न्युजहरू हामीले पढ्न पाउँछौँ। मलाई त्यस्तो के लाग्दैन भने तुरुन्तै दुईजना नेताहरू बस्दा बित्तिकै पुरै सत्ताको समीकरण उलटफेर हुने, सुरै सत्ताको चाहिँ समीकरण नै बदलिने त्यस्तो परिस्थितिका रूपमा हाम्रो जे भाष्य बनाउने चाँडै निष्कर्ष कुनै विश्लेषण बिना नै निष्कर्षमा पुग्ने जे परिपाटी छ यसले समग्र समाजमा एउटा स्थिरताको मानसिकता दिँदैन र ती सबै घटनाक्रमहरूलाई हामीले जोडेर हेर्दा त्यसमा सत्यता छ मलाई त्यस्तो पनि लाग्दैन। तर पनि राजनीतिक दलका नेताहरूका बिचमा संवाद हुने कुरा चाहिँ सकारात्मक हो र राम्रो हो। म यस सन्दर्भमा सम्माननीय सभामुख मार्फत के अपिल गर्न चाहन्छु भने शीर्ष नेताहरूका बिचमा संवाद हुनु ज्यादै राम्रो कुरा हो। हामीले वरपरका छिमेकी र संसारभरका राजनीतिक दलहरूमा हेऱ्यौँ भने झगडा लडाईँ सङ्घर्ष गरे भने निकै तिक्ततापूर्ण गर्ने र शत्रुतापूर्ण ढङ्गले सङ्घर्ष गर्ने लडाईँ गर्ने हामी संसदका घटनाहरू या संसद बाहिरका राजनीतिक घटनाक्रमलाई हेऱ्यौँ भने अन्य कैयन राष्ट्रहरूको त्यसरी हामी हेर्न सक्दछौँ शत्रुतापूर्ण ढङ्गले लड्ने। तर नेपालको एउटा राम्रो संस्कार के छ भने जोडदारपूर्वक आफ्ना अडानहरू मुद्दाहरू पनि प्रस्तुत गर्ने र पर्याउँदा फेरि एकताबद्ध भएर राष्ट्रका सङ्कटहरूलाई हल गर्ने प्रकृतिको नेपालको संस्कार छ। यस सन्दर्भमा म के अपिल गर्न चाहन्छु भने गाउँमा जाँदा युवाहरू भेटिँदैनन्, सिंगै समाज निराश भएको छ, यस्तै यस्तै समाचारहरू जे हामी पढिराखेका छौँ, बिहोरिराखेका छौँ, यस्ता घटनाक्रमका दौरानमा
शीर्ष नेताहरू बस्नु सकारात्मक कुरा हो, तर ती बसाइहरूमा, ती बैठकहरूमा, ती भेटघाट र सम्वादहरूमा के कुराले प्राथमिकता पाउनु पर्यो भने हाम्रो देशको अर्थतन्त्रले लय गुमाइराखेको छ, यो गुमाइराखेको अर्थतन्त्रको लयलाई कसरी ठिक लयमा फर्काउने, हाम्रा पुँजीगत खर्चहरू बढ्न सकिराखेका छैनन्, यसलाई हामीले कसरी लैजान सक्छौँ, प्रतिपक्षमा हुँदा होस् या सत्ता पक्षमा हुँदा नै किन नहोस्, हामीसँग 5-10 देखि 15 वर्षसम्मको चाहिँ आर्थिक हिसाबले, राजनीतिक हिसाबले, सामाजिक सांस्कृतिक हिसाबले समान मुद्दा र धारणा बनाउनका निमित्त त्यस्ता बैठकहरू भेटघाटहरूलाई फलदायी बनाउने गरिकन अगाडि जानुपर्दछ भन्ने कुरा म एकपटक फेरि सम्मानित संसदमा सम्मानित सभामुख मार्फत अपिल गर्दै अहिलेलाई आफ्नो भन्नुलाई यहीँ अन्त्य गर्छु। धन्यवाद। लाल सलाम। माननीय सदस्य शिव नेपाली, समय 5 मिनट, त्यसपछि माननीय सदस्य ज्ञानबहादुर साई। सम्मान्य सभामुख महोदय, केही दिन अगाडि मात्र एसई परीक्षामा उत्तीर्ण हुनुभएको सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु, र जो अनुत्तीर्ण हुनुभएको छ, नेपाल सरकार र शिक्षा मन्त्रालय र परीक्षा बोर्डले पनि पूरक परीक्षाको व्यवस्था गरेको हुँदा विद्यार्थी भाइ बहिनीहरूलाई कति पनि नकारात्मक नलिइकन उक्त परीक्षामा मेहनत गरेर राम्रो परीक्षा दिनुहुन पनि म विनम्र अनुरोध गर्दछु, र जो दर्शक दीर्घामा भाइ बहिनीहरू हुनुहुन्छ, हाम्रो राजनीति भनेको अब तपाईँहरूको पिँढीको लागि हो, तपाईँहरूको पनि म उज्जवल भविष्यको शुभकामना व्यक्त गर्न चाहन्छु, र देशैभरि बाढी पहिरोमा पर्नुभएका र आफ्नो ज्यान गुमाउनुभएकाहरूप्रति पनि म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सामान्य सभामुख महोदय, विकास के हो, कसरी हुन्छ सबैलाई थाहा छ, तर विकास हुन दिइँदैन, अर्को पटक भोट माग्न जाने बहाना त राख्नु पर्यो। हाम्रो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भएको 16 वर्ष पुरा गरेर 17 वर्ष प्रवेश गरिरहँदा, यसै गरी 16 पटक नीति तथा कार्यक्रम र बजेट पारित भएर हामी आजको यस समयमा छौँ। सभामुख महोदय, हामीले यो बिचमा कति आर्थिक उन्नति र कति भौतिक विकासमा फड्को मार्यौँ मारेनौँ कि मारेनौँ, त्यो हाम्रो आँखा अगाडि छ। सभामुख महोदय, विकास नभएको होइन, भएकोलाई भएको भन्न जरुरी छ। विकास भइरहँदा भ्रष्टाचारले जडा गाडेको सत्य हो, यदि भ्रष्टाचारलाई रोक्न सकेमा योभन्दा बढी फड्को मार्न सकिन्थ्यो। सभामुख महोदय, राष्ट्र र जनताको निमित्त हो, तर व्यवस्थापनमा हुने झन्झटले, कमी कमजोरीले भ्रष्टाचार मौलाउने वातावरण भएकै हो, सत्य हो। विभिन्न क्षेत्रमा उल्लेखनीय उपलब्धि हासिल गरेर पनि हामीले अपेक्षा गरेको द्रुत विकासको लागि यी मात्र पर्याप्त छैनन्। सन् 2026 विकास उन्मुख राष्ट्र स्तर उन्नति भए पश्चात लिनुपर्ने रणनीति, सन् 2030 दिगो विकास लक्ष्य हासिल गर्ने अन्तर्राष्ट्रिय प्रतिबद्धता, र मध्यम आय भएको राष्ट्रको स्तरमा पुग्ने हाम्रो राष्ट्रिय लक्ष्यलाई दृष्टिगत गरी अगाडि बढ्नु मुख्य महत्त्वपूर्ण साथ हरेक क्षेत्रमा ध्यान दिन जरुरी छ। सभामुख महोदय, अर्थतन्त्रमा लामो समयदेखि संरचनात्मक चुनौती रहेकोमा, पछिल्लो समय सार्वजनिक र निजी लगानी खुम्चिएको, सार्वजनिक वित्तमा असन्तुलन बढ्दै गएको, पुँजीगत खर्च गर्ने क्षमता घट्दै गएको कारण थप चुनौती हाम्रो आँखा अगाडि छ आइपरेको छ। नागरिकको जीवनमा अनुभूत योग्य परिवर्तन हासिल गर्ने योजनाको उद्देश्य पुरा गर्ने दायित्व के हाम्रो होइन र सभामुख महोदय? त्यस्तै पूर्वाधार क्षेत्रमा धेरै बजेटहरू छुट्टिएको छ, भौतिक पूर्वाधारको कमी कमजोरीले पर्यटन क्षेत्रमा असर पुर्याइरहेको छ, त्यसको चपेटामा पर्यटनको राजधानी पोखरा वर्षौँदेखि परिरहेको छ। सभामुख महोदय, यस्तै शिक्षा र स्वास्थ्यको विषय आम जनतासँग प्रत्यक्ष जोडिएको विषय हो। भर्खर मात्र एसईको नतिजा सार्वजनिक भएको छ, नेपाल सरकारले 9-10 जानु र 10-11 जानु केही फरक छैन भनेर भनेको छ, तर हाम्रो पालामा भएको जस्तै एसएलसीको महत्त्व हाउगुजी विद्यार्थीहरूलाई कायमै छ। किन कक्षा 10 नतिजालाई हासिल गर्नेलाई हामीले जटिल बनाइरहेका छौँ? सभामुख महोदय, नीति अनुसार कक्षा 11-12 पढाइ प्राप्त सत्रमा गर्न भ्याइँदैन, तर अधिकांश निजी विद्यालयहरूले प्राप्त क्षेत्रमै विद्यार्थी भर्ना गरेको, विद्यार्थीलाई बिहान 6 बजे व्यवस्थापनको विषय पढ्न विद्यालय प्रवेश गर्दै गर्दा विद्यार्थी 6 पिरियड पढेर 9:30 विद्यालयबाट निस्कन्छन्, अझै बिचमा टिफिन टाइम पनि समावेश गरिएको हुन्छ। सभामुख महोदय, 6 बजेदेखि 9:30 कसरी विद्यार्थी भाइ बहिनीहरूले सबै पिरियड पढेर निस्किन्छन्? सभामुख महोदय, यसमा पनि सोच्नुपर्ने धेरै विषय आएको छ। सभामुख महोदय, यस्तै 30 मिनटको पिरियड राखेर हामीले हाम्रो जुन शिक्षामा लिने जुन एउटा भविष्य सोचेका छौँ त्यसमा चाहिँ सबै कुरा प्राप्त गर्न सकिँदैन जस्तो लाग्छ सभामुख महोदय। र सभामुख महोदय,
विद्यार्थीहरुको पाठ्यक्रम अनुसार विद्यार्थीहरु पढ्छन्, शिक्षा क्षेत्रमा यति भ्रष्टाचार छ कि अभिभावक मारमत छँदै छन् र नयाँ पिढीलाई पनि प्रयोग मात्र किन गरिन्छ यो शिक्षा क्षेत्रमा? सभामुख महोदय, विद्यार्थीहरुलाई विश्वविद्यालयको पठन पाठन भन्दा हामीले भिजा कुरिरहेका र भिजा वेटिङमा भिजा रिजेक्ट भएका विद्यार्थीहरू विश्वविद्यालयको लागि रहन्छन्, ती विद्यार्थीहरूलाई मात्र विश्वविद्यालयले कसरी धान्न सहन्छ? सभामुख महोदय, यसमा पनि बढी विश्वविद्यालयमा राजनीति भएको कारणले गर्दाखेरि हामीले त्योतिर बढी ध्यान दिनुपर्छ र हामी राजनीतिक दलले अब विश्वविद्यालयमा राजनीति अन्त्य गर्नुपर्छ जस्तो लाग्छ सभामुख महोदय। त्यस्तै सभामुख महोदय, स्वास्थ्य क्षेत्रमा पनि धेरै समस्याका चाङहरू लागेको छ सभामुख महोदय। प्रथम पक्षको करार अवधि समय सकिएपछि नेपाल सरकारको स्वामित्वमा आउने भनिएको मणिपाल शिक्षण अस्पताल कसरी निजी क्षेत्रको हातमा पुग्यो? भर्खरै मात्र सार्वजनिक भएको महालेखा परीक्षकको प्रतिवेदनले भन्यो पोखरा महानगरपालिकाले मणिपाल अस्पताललाई 20 करोड छुट दियो, यो के रमिता हो सभामुख महोदय? यसरी चौतर्फी विरोध आएपछि पोखरा महानगरपालिका पछाडि हटेको छ सभामुख महोदय, धन्यवाद पनि छ सभामुख महोदय। त्यस्तै स्वास्थ्य क्षेत्रमा व्हीलचेयरमा बिरामी राखेर बेडको लागि ब्लडको लागि भौतारिनुपर्ने अवस्था छ सभामुख महोदय। अक्सिजनको लागि पैसा तिरेर पाउने उपचार पनि नेताको फोर्स लगाएर लिनुपर्ने, यो कस्तो देश भयो सभामुख महोदय? त्यस्तै स्वास्थ्य बिमाको कुरा, बिमा प्रक्रियामा पर्ने कठिनाइहरू धेरै छन् भएको जस्तो लाग्छ। उदाहरणको लागि म्याग्दीको कुनै मानिस पोखरा आउँदा अचानक बिरामी पर्यो र उसले बिमामा म्याग्दीको अस्पताल रजिस्टर गराएको छ भने त्यो बिरामी अस्पताल जानुभन्दा पहिला म्याग्दी पुगेर सम्बन्धित संस्थाबाट रिफर ल्याउनुपर्ने बाध्यता, बिमाको आधारमा पाइने औषधिहरू अस्पतालमा अर्को बिमारी लाग्छ सभामुख महोदय। जुन नेपाल सरकारको बिमा प्रतिष्ठानले छुट्याएको औषधि सरकारी बाहिरका क्लिनिकहरूमा पाइन्छ, यो कस्तो चाहिँ दिन भोगिराख्नुभएको छ सभामुख महोदय? जनताहरूलाई छिटोभन्दा छिटो यो यस्ता प्रकारका समस्याबाट चाहिँ निष्कासन गर्न म नेपाल सरकारको सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु, धन्यवाद। मान्य सदस्य ज्ञानबहादुर साई, समय 4 मिनट, त्यसपछि मान्य सदस्य रञ्जु कुमारी झा।